हेलो अनि नमस्ते, स्वागत छ सम्पूर्णलाई हाम्रो यस च्यानल फ्याक्ट एन्ड मोटिभेसनमा। यस च्यानल मार्फत हामीले संसारमा छरिएका विभिन्न फ्याक्ट र मोटिभेसनका भिडियोहरू तपाईँ सामु ल्याउने गर्छौँ। आजको भिडियोको टपिक्स रहेको छ सम फ्याक्ट्स अबाउट आवर कन्ट्री नेपाल, अर्थात् नेपाल सम्बन्धी केही तथ्यहरू आजको भिडियोमा मैले राख्न गइरहेको छु। जसमध्ये प्रथम रहेको छ फ्याक्ट नम्बर वान, होलिडे। संसारभरिका देशहरूमा आइतबार छुट्टी भए तापनि हाम्रो देशमा भने शनिबार एज अ विक इन्डको रूपमा मनाइन्छ। हाम्रो देशमा शनिबार छुट्टी मनाइन्छ, तर यो कुरा विरलै मान्छेलाई थाहा होला कि किन हामीले शनिबार छुट्टी मनाइन्छ भनेर। हाम्रा छैठौँ राणा प्राइम मिनिस्टर जङ्गबहादुर राणाले यो स्टार्ट गरेका हुन्। उनले वर्किङ आवर र वर्किङ टाइम पनि स्टार्ट गरेका थिए, तर उनले शनिबार नै किन रोजे भन्नुपर्दा हिन्दू शास्त्र अनुसार कुनै पनि कामको थालनाको लागि शनिबार उपयुक्त नहुने, त्यसैले उनले शनिबारलाई एज अ पब्लिक होलिडेको रूपमा स्थापित गरेका हुन्। फ्याक्ट नम्बर टू, जसमा रहेको छ माउन्ट एभरेस्ट, जसलाई पिक फाइभको नामले पनि चिनिन्छ। नेपालीमा सगरमाथा र चाइनामा यसलाई चोमलुङमा भनेर चिनिन्छ, जसको उचाइ रहेको छ 8,848 मिटर। यो समुद्रको सतहभन्दा माथि नापिन्छ र त प्रथम व्यक्ति जुन सगरमाथा चढ्न सफल भएका थिए उनी थिए तेन्जिङ नर्वे शेर्पा, यिनी नेपाली हुन्। र द यङ्गेस्ट गर्ल जुन सगरमाथा चढ्न सफल भएकी थिइन् उनी थिइन् इन्डियन मालभट पूर्ण, जुन 2010 सालमा सगरमाथा चढ्न सफल भएकी थिइन्। उनको उमर केवल 13 वर्षको रहेको छ र करिबन 200 भन्दा धेरै डेथ बोडीहरू सगरमाथामा रहेका छन्, जसलाई त्यहाँबाट निकाल्नुको लागि निकै नै खर्चालु छ। करिबन 40,000 देखि 70,000 डलरसम्म ती बोडीलाई निकालेको चार्ज लाग्छ। त्यही भएर ती बोडीहरूलाई त्यहाँबाट निकालिएको छैन, ती पर्वत आरोहीको बोडी हो। फ्याक्ट नम्बर थ्री, जसमा रहेको छ नेपाल आमाका सपुत वीर गोर्खाली, जय महाकाली आयो गोर्खाली भनेपछि सबै नै डराउँछन्। नेपाली जनताका वीर छोराहरू विश्वकै विभिन्न देशमा आफ्नो सर्भिस दिइरहेका छन्, जस्तै नेपाल, इन्डिया, युके पिस किपिङ फोर्स, सिङ्गापुर आर्मी, ब्रुनाई, गोर्खा रेजुम जस्ता पोस्टहरूमा उनीहरूले आफ्नो सर्भिस दिइरहेका छन्। तर वास्तवमा गोर्खा भन्ने शब्द कहाँबाट आएको हो भन्दा गो भनेको गाई अर्थात् काउ, रक्षा भनेको प्रोटेक्ट, तर यसलाई फेरि पुनर्परिवर्तन गरेर रक्षा गराइएको थियो। रक्षा भनेको पनि प्रोटेक्ट नै हो, त्यही भएर गो रक्षा भएर यसको नाम गोर्खा आएको हो। फ्याक्ट नम्बर फोर, गौतम बुद्ध, उनलाई सिद्धार्थ गौतम पनि भनिन्छ र लर्ड बुद्धको नामले पनि उनी परिचित छन्। विश्वभरि नै उनलाई शान्तिको प्रतीकको रूपमा मानिन्छ, विश्वभरिका विभिन्न देशहरूमा उनलाई पूजा गरिन्छ। उनको जन्म 563 विक्रम सम्वतमा लुम्बिनीमा भएको थियो। उनी लुम्बिनीमा जन्मिए तापनि उनको सबैभन्दा ठुलो स्ट्याचु भने चाइनामा अवस्थित छ, जसको नाम हो स्प्रिङ टेम्पल बुद्ध। यो करिबन 128 मिटर अग्लो छ। यसलाई बनाउन थालिएको थियो सन् 1997बाट र यो 2008 सालमा गएर सकिएको थियो। फ्याक्ट नम्बर फाइभ, जसमा मैले एउटा मिथ लिएर आएको छु। हामीले स्कुल लाइफदेखि नै नेपाल इज द सेकेन्ड रिचेस्ट कन्ट्री इन द वाटर रिसोर्सेस भनेर पढेर आएका छौँ, अर्थात् नेपाल विश्वकै दोस्रो जलस्रोतको धनी देश हो भनेर। तर यो वास्तविकता होइन। विकिपिडिया अनुसार हाम्रो देश 42औँ नम्बरमा पर्छ र प्रथममा ब्राजिल र सेकेन्डमा क्यानाडा पर्छ। के यो कुरा तपाईँलाई थाहा थियो? थाहा थियो भने कृपया कमेन्टमा जनाउनु
होला। थैंक्स फर वाचिंग। प्लीज लाइक द वीडियो एंड डोंट फॉरगेट टू सब्सक्राइब आवर चैनल। थैंक्स फर वाचिंग।